दोहोरिएको प्रेम कवि सुमिना। सन्ध्याको एक गोधुलीमा विरक्त भएर म हाम फाल्दै थिएँ घामसँगै कतै अनन्त उचाइबाट क्रमशः झरिरहे समाधि स्थलसम्मको यात्रामा मैले भेटेँ किनारामा छटपटाइरहेका एकुल माछाहरू जो याचना गरिरहेका थिए जीवन बाँच्ने अभिलाषामा, र भेटेँ जीवनले आफूलाई किनारामा हुत्याइदिएपछि अशक्त भएर ओछ्यानमा लडिरहेका एक रोगीसँग जो अनुनय विनय गरिरहेका थिए आफ्नो शेष जीवन, र भेटेँ आकाशबाट धरतीतर्फ झरिरहेका एक कुल तारासँग जो विलाप गरिरहेका थिए आफ्नो संसार र सारथी गुमाएर। त्यसपछि भेटे पतझडको शिशिर ऋतुसँग जससित विलाप नगर्नुको कुनै कारण थिएन। निरन्तर झरिरहे म, तर चेतना झन्झन उकालो चढिरहेको थियो। कुनै रङ्गीन सिनेमाको वियोगान्त अंश जस्तै क्रमबद्ध आइरहे एक पल मस्तिष्कमा, केही प्रिय, केही अप्रिय, केही सुन्दर, केही कुरूप, केही विस्मृति, केही आत्मीय र केही अनन्त सम्बन्धहरू एकाएक फर्किए लामो कल्पनाबाट र झस्किए। साँच्चै मलाई जिन्दगीको निकै माया लागेर आयो। मैले मेरो जिन्दगीसँग फेरि एकपटक प्रेम गरेँ।